नेपालमा टिकटक अनबैन भइसकेको छ, नेपालमा टिकटक खोलिसकेको छ। तर पनि साथीहरू, धेरैजना साथीहरूको मोबाइलमा टिकटक चलिरहेको छैन। तपाईँहरूको मोबाइलमा किन टिकटक चलिरहेको छैन र साथीहरू, तपाईँहरूले आफ्नो मोबाइलमा कसरी टिकटक प्रयोग गर्न सक्नुहुन्छ, कसरी चलाउन सक्नुहुन्छ, आजको यो भिडियोमा मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईँहरूले पनि आफ्नो मोबाइलमा टिकटक चलाउन चाहनुहुन्छ, टिकटक प्रयोग गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ, मैले आफ्नो युट्युब कम्युनिटीमा एउटा पोस्ट गरेको छु, टिकटकमाथि लगाइएको प्रतिबन्ध हट्यो, तपाईँको मोबाइलमा टिकटक चलिरहेको छ कि छैन। र मैले दुईवटा अप्सन दिएको छु, एउटा रहेको छ चलिरहेको छ अनि एउटा रहेको छ चलिरहेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ चलिरहेको छमा यहाँनिर 39% भोट आएको छ र साथीहरू चलिरहेको छैनमा 61% भोट आएको छ। त्यही भएर साथीहरू, मैले यसको बारेमा एउटा भिडियो बनाइरहेको छु। अब साथीहरू, तपाईँहरूले कसरी आफ्नो मोबाइलमा टिकटक प्रयोग गर्न सक्नुहुन्छ, टिकटक चलाउन सक्नुहुन्छ? यदि तपाईँहरूको मोबाइलमा टिकटक चलिरहेको छैन भने सबैभन्दा पहिला तपाईँहरूले के गर्नुहोला, प्ले स्टोर ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईँहरूले सर्चमा टिकटक लेखेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ ओपनको अप्सन देखाइरहेको छ। यदि साथीहरू ओपनको सट्टामा अपडेटको अप्सन आयो भने तपाईँहरूले आफ्नो टिकटकलाई अपडेट गर्नुहोला। यो गर्दा पनि साथीहरू, तपाईँहरूको टिकटक चलिरहेको छैन भने त्यसको लागि तपाईँहरू के गर्नुहोला, फेरि यहाँनिर देख्न सक्नुहुन्छ टिकटकमा एकछिनको लागि क्लिक गरेर राख्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ आई जस्तो अप्सन, यसमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। अथवा साथीहरू, तपाईँहरूको मोबाइलमा यो अप्सन नभए एप इन्फोको अप्सन आउँछ, तपाईँहरूले त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्टोरेज युजको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि क्लियर कजको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यो गर्दा पनि तपाईँहरूको मोबाइलमा टिकटक चलिरहेको छैन भने अब तपाईँहरूले के गर्नुहोला, आफ्नो टिकटकलाई साथीहरू अनइन्स्टल गर्नुहोला। अनइन्स्टल गरिसकेपछि सबै तपाईँहरूले सेटअप गर्नुहोला, आफ्नो आइडीलाई लगइन गरेर चेक गर्नुहोला। यो गर्दा पनि साथीहरू, तपाईँहरूको मोबाइलमा टिकटक चलिरहेको छैन भने तपाईँहरूले आफ्नो मोबाइललाई साथीहरू रिस्टार्ट गर्नुहोला। यो रिस्टार्ट गरेर तपाईँहरूले चेक गर्नुहोला। यदि साथीहरू, तपाईँहरूले वाइफाई प्रयोग गरिराख्नु भएको छ र तपाईँको वाइफाईमा टिकटक चलिरहेको छैन भने त्यस्तो अवस्थामा साथीहरू, तपाईँहरूले जुन वाइफाई राख्नुभएको छ त्यो आइएसपीसँग कुरा गरेर तपाईँहरूले यसको सल्युसन लिन सक्नुहुन्छ। यो गर्दा पनि चलिरहेको छैन भने तपाईँहरूले आफ्नो राउटरलाई रिस्टार्ट गर्नुहोला। राउटरमा रिस्टार्ट गर्ने बटन हुन्छ, त्यो बटन थिचेर तपाईँहरूले आफ्नो राउटरलाई रिस्टार्ट गर्नुहोला। यो गर्दा पनि चलिरहेको छैन भने, यदि साथीहरू तपाईँहरूले डाटाबाट टिकटक चलाउन खोजिराख्नु भएको छ भने चल्दैन, किनभने साथीहरू नेपाल टेलिकमको आइएसपीले टिकटक अनबन गरेको छैन। त्यही भएर साथीहरू डाटाबाट टिकटक चलिरहेको छैन, जति कि यहाँनिर तपाईँहरू देखिराख्नु भएको छ। मैले यहाँनिर डाटाबाट चलाइ रहेको छु, त्यही भएर यहाँनिर चलिरहेको छैन। हुन त सबै आइएसपीहरूले टिकटक अनबन गरिदिइसकेको छ, अब तपाईँहरूको मोबाइलमा 5-7 दिनभित्रमा टिकटक चल्छ।